हामी यस मण्डलीमा केही समयदेखि मर्कुसको सुसमाचारदेखि श्रृङ्खलाबद्ध रूपमा परमेश्वरको वचन सुनिरहेका छौँ। गएको हप्ता पास्टर प्रेमले हामीलाई मर्कुस 12 अध्यायको 1 देखि 12 पदबाट दाखबारीको एउटा दृष्टान्तबाट परमेश्वरको पुत्रको अधिकारको बारेमा बताउनु भएको थियो। हामी यदि यो मर्कुसको खण्डलाई हेर्दैछौँ भने हामी येशूको जीवनको अन्तिम हप्तामा छौँ। मर्कुसको सुसमाचारको सुरुवात यदि तपाईँले मर्कुस 1 अध्यायको 1 पद हेर्नुहुन्छ भने त्यहाँ भनिएको छ परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनेर। र हामी जान्दछौँ यो सुसमाचार ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र धर्मशास्त्र अनुसार उहाँ बौरी उठ्नुभयो र येशू ख्रीष्टमा विश्वास गर्ने हरेकले उद्धार पाउनेछ। जब येशू ख्रीष्टको सुसमाचारको बारेमा हामी कुरा गर्दछौँ, येशू ख्रीष्ट एउटा कुरामा निश्चित हुनुहुन्थ्यो कि उहाँको बलिदानीद्वारा उहाँले सबैलाई, हरेक जसलाई उहाँले चुन्नु भएको छ उनीहरूको मुक्तिलाई उहाँले निश्चित गर्नुहुन्छ। बत्तिसमा दिने यूहन्नाले जब येशू ख्रीष्टलाई पहिलोपल्ट देखिरहेका थिए उनले भनेको थिए, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। अनि केही चेलाहरूले यसुलाई पछ्याउन सुरु गरेका थिए। जब पाप उठाइ लैजाने थुमाको विषयमा हामी कुरा गर्दछौँ, परमेश्वरले पुरानो करारदेखि एउटा यस्तो बलिदानीको प्रथा प्रणाली सुरु गर्नुभयो जहाँ मानिसहरूको पापको उद्धारको लागि या मानिसहरूको पाप ढाक्नको लागि एउटा थुमाको रगत बगाइनुपर्छ। यसको सबैभन्दा उच्चतम चित्र हामीले यदि हेर्छौँ भने निस्तारको थुमाको बारेमा हामी पाउँदछौँ, जहाँ प्रस्थानको पुस्तकमा जब परमेश्वरले इजरायलीहरूलाई मिस्र देशबाट निकालेर ल्याउनु भएको थियो उहाँले निस्तारको थुमाको बलिदानीद्वारा उनीहरूलाई उद्धार दिनुभएको थियो। इजरायलीहरूले हरेक वर्ष मनाउने चाड निस्तार चाड एकदमै महत्त्वपूर्ण थियो, किनभने तिनीहरूलाई यसले मिस्र देशको उद्धारको बारेमा याद दिलाउँदथ्यो। त्यति मात्र नभएर परमेश्वरले यसलाई भविष्यमा आउने महान उद्धारको लागि पनि प्रयोग गर्नुभएको छ। येशू निस्तारको उच्चतम थुमा हुनुहुन्छ र अन्तिम थुमा हुनुहुन्छ। अब हामीलाई अर्को कुनै भेडाको बलिदानीको आवश्यकता पर्दैन। प्रस्थान 12 अध्यायको 5 पदमा यदि तपाईँ र म जान्छौँ भने त्यहाँ के भनिएको छ, जुन थुमा बलि हुनुपर्छ त्यो थुमा निष्खोट हुनुपर्छ, त्यसमा कुनै दाग लागेको हुनु हुँदैन। जब परमेश्वरले मोसेद्वारा इजरायलीहरूलाई निर्देशनहरू दिँदै हुनुहुन्थ्यो उहाँले इजरायलीहरूलाई भन्नुभएको थियो कि जुन थुमा तिमीहरूले बलिदानी गर्छौ त्यसलाई आफूसँग राख्नु र त्यसको जाँच पडताल गर्नु, त्यसमा कुनै खोट नहोस्। र तिनीहरूले त्यसै गर्दथे। यदि खोट भेटाइएमा तिनीहरूले त्यसलाई बलिदानी गर्दैनथे, किनभने निस्तारको थुमा निष्खोट हुनु पर्दथ्यो। हामी जब येशूको बारेमा हेर्छौँ उहाँ निस्तारको उच्चतम र अन्तिम थुमा हुनुहुन्छ र उहाँ हामी जस्तै शरीरमा भए तापनि उहाँ निष्खोट हुनुहुन्थ्यो। आज जसै हामी पुत्रको अधिकार र राज्यको विषयमा हेर्दछौँ हामी उहाँको सिद्धता र पूर्णताको बारेमा हेर्न गइरहेका छौँ। म अनुरोध गर्दछु म सँगसँगै तपाईहरूले आफूसँग भएको बाइबलमा मर्कुसको सुसमाचार 12 अध्यायको 13 देखि 34 पद हेरौँ। मर्कुसको सुसमाचार 12 अध्यायको 13 देखि 34 पद। मेरो बाइबल अनुसार यो 1384 पेज नम्बरमा छ। तर यदि तपाईँ फरक संस्करणको बाइबल प्रयोग गर्नुहुन्छ भने नयाँ करारको दोस्रो पुस्तक, मत्तीपछिको दोस्रो पुस्तक, मर्कुसको पुस्तक तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि प्रभुको इच्छा भयो भने हामी आज 13 देखि 34 पदलाई पुरालाई हेर्नेछौँ। म आशा गर्दछु तपाईँहरूले पाउनुभएको छ र म हामी सबैको लागि यो पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, पछिबाट उहाँलाई कुरामा फसाऊ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका केही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न,
किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? यसुले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाऊ। उनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको? तिनीहरूले उहाँलाई भने, कैसरको। तब यसुले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू आएर उहाँका आए र उहाँलाई सोधे, गुरुज्यू, मोसाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा 7 भाइ थिए। जेठोले एउटा श्रीमती ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माइला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यस्तै गर्यो। अनि 7 भाइको सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरि। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरू मध्ये त्यो कसकी पत्नी हुन्छ? किनकि ती 7 जनाले त्यसलाई विवाह गरेका थिए। यसुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेको कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न त परमेश्वरको शक्तिलाई जान्दछौ। किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ, तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका दूतहरू जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोसाको पुस्तकमा पढेका छैनौ कि कसरी पोथ्राको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोसालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका हुनुहुन्छ। तिमीहरू एकदमै भुलमा परेका छौ। शास्त्रीहरू मध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेको सुने। यसुले तिनीहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? यसुले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू, तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानीहरूभन्दा उत्तम हो। तिनले बुद्धिमान साथ जवाब दिएका देखेर यसुले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन। परमेश्वरको वचन पढाइ सुनेमा हामी सबैलाई आशिष होस्। आमेन। मैले अघि पनि भनिसकेको छु कि येशूको जीवनको यो अन्तिम हप्ता हो। यदि तपाईँ यहुदी क्यालेन्डरलाई अहिले पछ्याउनुहुन्छ भने यहुदी क्यालेन्डर अनुसार यो निस्तारको सुमा बलिदानी गर्ने समय भएको छ। अन्तिम हप्ता निस्तार चाड नजिक आइरहेको छ अनि येशू यतिखेर यरुसलेममा आउनुभएको छ। हामी देख्दछौँ जब येशू ख्रिस्ट गालिली छोडेर कफरनहुमबाट हुँदै सामरिया हुँदै यरुसलेमतर्फ आउँदै गर्नुभएको थियो, उहाँले आफू आउनुको बारेमा अगमबाडीहरू गर्दै आउनुभएको थियो, विशेष गरी उहाँको मृत्युको अगमबाडी। जब पहिलोपल्ट उहाँले आफ्नो चेलाहरूमा आफ्नो अगमबाडी, आफ्नो जीवनको उद्देश्यलाई अगमबाडीको रूपमा भन्नुभएको थियो कि उहाँले भन्नुभएको थियो, म यरुसलेममा जानुपर्छ र शासकहरूले मलाई पक्रनेछन् र अन्य जातिहरूको हातमा सुम्पिदिनेछन् र म मर्नेछु। र त्यो सँगसँगै उहाँले आफ्नो पुनरुत्थानको विषयमा पनि भन्नुभएको थियो कि उहाँ फेरि बौरी उठ्नुहुनेछ। यसैद्वारा उहाँले चुन्नुभएका मानिसहरूको मुक्तिलाई निश्चित गर्नुहुनेछ। जब येशू यरुसलेममा आउनुभयो, येशू यरुसलेममा आउँदाखेरि अलिकति फरक तरिकाले उहाँ आउनुभएको थियो। उहाँ आइसकेपछि उहाँले विशेष गरी उनीहरूको सबैभन्दा महत्त्वपूर्ण स्थान मन्दिरलाई उहाँले आक्रमण गर्नुभएको थियो। एक अर्थमा भन्ने हो भने मन्दिरमा भइरहेको जति पनि कुराहरू थियो उहाँले
परमेश्वरको वचनअनुसार भइरहेको नदेखेपछि उनीहरूलाई धपाउन थाल्नुभयो, उनीहरूलाई त्यहाँबाट निकालिदिनु भयो। यस कारणले गर्दाखेरि पुजारीहरू र शास्त्रीहरूमा उहाँको विरुद्धमा रिस रागहरू जन्मेर बढ्न थालेको थियो। येशू ख्रीष्टको सेवकलाई हामी जसो हेर्छौँ, उहाँलाई हरेक समय फरिसीहरू, शास्त्रीहरू, सदुकीहरूले जहिले पनि विरोध गरेको नै हामी पाउँदछौँ। तर यस समयमा उहाँ तिनीहरूकै ठाउँमा आएर तिनीहरूलाई नै विरोध गर्दै हुनुहुन्छ। यदि तपाईँ 11 अध्यायको 18 पदमा हुनुहुन्छ भने त्यहाँ पुजारीहरू, शास्त्रीहरूले अब यसोलाई कसरी नाश गरौँ भनेर उपाय खोजिरहेका छन् भनेर भन्दैछ। त्यसपछि उनीहरूले सबैभन्दा जानेको कुरा चाहिँ सुरुमा आएर तपाईँले यी सबै कुराहरू कसको अधिकारद्वारा गर्दै हुनुहुन्छ भनेर सोधेका छन्। अनि गएको हप्ता हामीले येशू ख्रीष्टको अधिकारको बारेमा हामीले हेरेका थियौँ कि उहाँ परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ। 11 अध्यायकै माफ गर्नु 12 अध्यायकै 12 पदमा तपाईँले हेर्नुहुन्छ भने उनीहरूले येशूलाई त्यहाँ पक्रन खोजे, तर भिडको कारणले उनीहरू उहाँलाई छोडेर गए भनेर भनिएको छ। एक हिसाबले हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि येशू र पुजारीहरू र शास्त्रीहरूको चाहना एउटै छ। येशू ख्रीष्ट मर्न आउनु भएको छ, तिनीहरू उहाँलाई मार्न चाहन्छन्। तर फरक के कुरा छ भने येशू ख्रीष्ट मानिसहरूको मुक्ति निश्चित गर्नको लागि धार्मिकतामा आउनु भएको छ, तर उनीहरू चाहिँ आफ्नो रिसमा येशूलाई मार्न चाहन्छन्। येशू चुनेकाहरूको मुक्ति निश्चित गर्नलाई आउनु भएको छ र त्यसै कारण आफूलाई बलिदानी दिन चाहनुहुन्छ, तर उनीहरू आफ्नो शक्ति गुमेको कारणले रिसले उनीहरूलाई मार्न चाहन्छन्। र येशू ख्रीष्टलाई मार्नको लागि उनीहरूलाई त्यति सजिलो पनि थिएन, किनभने भिडको कारणले गर्दाखेरि येशूलाई उनीहरूले त्यतिखेर छोडेर गएका थिए। यदि तिनीहरूले येशूलाई मार्न चाहन्थे भने तिनीहरूले दुईवटा कुरा गर्नु पर्थ्यो। पहिलो कुरा, मानिसहरूबाट येशू ख्रीष्टको सपोर्ट हटाउनु पर्दथ्यो, या मानिसहरूको अगाडि येशू ख्रीष्ट अयोग्य हुनुहुन्छ भनेर देखाउनु पर्दथ्यो, या येशू ख्रीष्ट राम्रो मान्छे होइन भनेर बताउनु पर्दथ्यो। र दोस्रो कुरा, तिनीहरूले रोमीहरूको पनि सपोर्ट चाहिँदथ्यो येशू ख्रीष्टलाई मार्नको लागि, किनभने यदि तपाईँले येशू ख्रीष्टलाई पन्तियस पिलातसको अगाडि उभिएको तपाईँले देख्नुहुन्छ भने उनीहरूले भन्छन् हाम्रो व्यवस्थामा मार्नको लागि भनिएको छैन। र त्यतिखेर रोमी शासकको अधीनमा, रोमी साम्राज्यमा केवल मार्नको लागि रोमीहरूसँग मात्रै अधिकार थियो र उनीहरूले मार्नको लागि एउटै कारणले मार्न सक्थे, यदि त्यहाँ रोमी शासनको विरुद्धमा राजद्रोह या विद्रोह गरेको छ भने मात्रै। त्यसै कारणले उनीहरूले उपाय खोज्न थालेका छन् अब येशू ख्रीष्टको लाई कसरी मार्ने, र त्योभन्दा अगाडि पहिला येशू ख्रीष्टलाई जसै मानिसहरूले मन पराउँछन् त्यो मन पराउने कुरोलाई तिक्ततामा कसरी बदल्ने र रोमी साम्राज्यलाई कसरी येशू ख्रीष्टको विरुद्धमा लगाउने। त्यसै कारणले उनीहरू दुष्ट योजना र षड्यन्त्रहरू बनाउँदैछन्। जब हामी 13 पदमा आउँछौँ त्यहाँ भनिएको छ पछिबाट उनीहरू गए, 12 पदमा उनीहरू छोडेर गए भनेका छन् र 13 अध्यायमा उनीहरू फेरि फर्केर आएका छन्। त्यो बिचमा तिनीहरूले एकदमै दुष्ट योजनाहरू बनाएर फुल प्रुफ प्लानको साथमा अब आएका छन्। उनीहरू त्यतिकै बसेका छैनन्, किनभने येशूलाई फसाउनको लागि उनीहरूले 3वटा समूहहरू या 3वटा फरक मानिसहरू अब पठाएका छन्। पहिलो समूह र पहिलो मानिसको बारेमा, ग्रुपको बारेमा हामीले 13 पददेखि 17 पदसम्म पाउँछौँ। उहाँलाई फसाउनको लागि तिनीहरू आएका छन् र तिनीहरू 2वटा समूहहरू यहाँ आएका छन्। 2वटा समूहहरू एक भएर आएका छन्, तिनीहरू फरिसीहरू र हेरोदीहरू। यदि तपाईँले फरिसी र हेरोदीहरूलाई हेर्नुहुन्छ भने उनीहरू एकदमै फरक हुन्, एउटा पूर्व अर्को पश्चिम। नेपालको अहिलेको सन्दर्भलाई तपाईँले हेर्ने हो भने एउटा समूह फुटेको छ अनि त्यो बिचमा नाटक र नौटङ्गी भइरहेको छ। उनीहरू एक हुन सक्दैनन् अहिलेको सन्दर्भमा हेर्ने हो भने। फरिसी र हेरोदीहरू त्यस्तै हुन्, उनीहरू पनि एक हुन सक्दैनन्। अङ्ग्रेजीमा एउटा भनाइ छ,
मेरो शत्रुको शत्रु चाहिँ मेरो मित्र हुन्छ। एनिमी अफ माई एनिमी इज माई फ्रेन्ड अर माई एलाइ। फरिसीहरू ग्रिक शब्द, माफ गर्नु होला, हिब्रू शब्द पारुस भन्ने शब्दबाट आएको, जसको मतलब अलग गरिएको। इजरायलको इतिहासमा उनीहरू आफूलाई एकदमै पवित्र मान्दथे र उनीहरू परमेश्वरको व्यवस्थालाई सिद्धता र शुद्धतासँग पालन गर्ने मानिसहरू भनेर आफूलाई सोच्दथे। उनीहरू भन्दथे हामी जस्तो कोही पनि छैन, किनभने हामीले परमेश्वरको वचनलाई एकदमै सिद्धतासँग पालन गरेका छौँ। एक समयमा त्यो तपाईँले येशू ख्रीष्टले मत्ती 24 अध्यायमा उहाँले जब फरिसीहरूलाई धिक्कार दिँदै हुँदै गर्दाखेरि उहाँले भन्दै गरेको बेलामा उहाँले के भन्नुहुन्छ, तिमीहरू धनियाको पनि दशांश दिन्छौ। याद गर्नुहोस्, दशांश दिनलाई एकदमै कठिन पनि छ धनियाको चाहिँ, किनभने उनीहरूले 10 किलो भयो भने 1 किलो दिने होइन, तर गनेर चाहिँ 1 2 3 4 5 6 7 8 9 अनि एउटा चाहिँ छुट्याएर त्यसरी दशांश दिने मानिसहरू थिए धनियाको दानाहरू। उनीहरू आफूलाई एकदमै सिद्ध र पवित्र भन्दथे। फरिसीको बारेमा हामीले अर्को एउटा उदाहरण पाउँदछौँ। उसले प्रार्थना गर्न जाने बेलामा भन्थे म अरू जस्तो छैन, म त्यो पापी जस्तो छैन, म त एकदमै सिद्ध छु भनेर उनीहरूले आफूलाई सिद्धताको स्थानमा राखेका थिए। र उनीहरू चाहन्थे इजरायलमा इजरायलीहरूको राज्य होस् र उनीहरूले राम्रोसँग मानिसहरूलाई परमेश्वरको वचन सिकाउन सकुन् र जहाँ उनीहरूले आफूलाई सिद्ध देखाएर राज्य गरून्। उनीहरू सडकको कुनाहरूमा बसेर प्रार्थना गर्ने गर्दथे र सडकको कुनाहरूमा बसेर मानिसहरूलाई परमेश्वरको वचन सिकाउन चाहँदथे, किनभने उनीहरू आफूलाई सिद्ध र शुद्ध ठान्दथे। अर्कोतर्फ हेरोदीहरू छन्। हेरोद इजरायलको त्यतिखेर राजालाई दिएको टाइटल हो, हामी हेरोद भनेर पाउँदछौँ। राजा इजरायलमा छन् तर उनी यहुदी होइनन्। याद गर्नुहोस् है, संसारको इतिहासमा हामीले यस्तो इतिहासहरू पाउँदछौँ जहाँ कुनै न कुनै साम्राज्यले कुनै न कुनै समयमा सारा संसारमा राज्य गरेको हामी पाउँदछौँ। हामीले महान ग्रिक राजा अलेक्जेन्डरको बारेमा पाउँदछौँ। उनको समयपछि जस्तै ग्रिस कमजोर हुँदै थियो, रोमी साम्राज्य बलियो भएर माथि निस्केको थियो। रोमी साम्राज्यले बलियो भएर माथि निस्किने क्रममा सारा संसारमा आफ्नो शासन लगाएको थियो। सारा संसारमा आफ्नो शासन लगाउने क्रममा हामी जान्दछौँ राजा एकजना मात्रै छन्, सम्राट एकजना मात्रै छन्, उनले सबै ठाउँमा राज्य गर्न पाउँदैनन्। त्यसै कारणले जहाँ जहाँ उनको साम्राज्य छ उनले आफ्नो अधिकारीहरू पठाउने गर्दथे। अधिकारीहरूमध्ये एकजना हामी देख्छौँ पन्तियस पिलातस, जहाँ उनले रोमी शासन लागू गरिरहेका थिए इजरायलमा। त्यति मात्र नभएर अर्को ठाउँमा शासन गर्नको लागि, इजरायलमा शासन गर्नको लागि हेरोदलाई पनि राखिएको थियो। र हेरोदीहरू कस्ता मानिसहरू थियो भन्दाखेरि उनीहरू यहुदी थिएनन्, उनीहरू आधा एदोमी र आधा सामरियाका सन्तानहरू थिए। यसको मतलब एदोमको बारेमा हामी कुरा गर्छौँ भने एसावको सन्तानहरूबाट एदोम आएको थियो र उनीहरू हाफ ब्रिड या इडुमियन ब्लडबाट भनेर भन्दछ। यसको कारण यही थियो कि यदि सबै अधिकार इजरायलीहरूलाई दियो भने तिनीहरूले के गर्छन्, विद्रोह गरेर आफ्नो देश फिर्ता लिन्छन्। तर हेरोदीहरूलाई दियो या हेरोदलाई एदोमीहरूलाई दियो भने, इदुमियनहरूलाई दियो भने चाहिँ उनीहरूले विद्रोह गर्दैनन्, आफ्नो काम पनि भइराख्ने, आफूले केही पनि गर्नु नपर्ने। र हेरोदीहरू एकदमै रोमको पक्षमा थिए। तिनीहरू एकजना इजरायलको पक्षमा एउटा समूह, अर्को समूह रोमको पक्षमा, दुवैजना कहिले पनि मिल्दैनन्। तर शत्रुको शत्रु मेरो मित्र हुन्छ भने जस्तै दुवैजना मिलेर आएका छन् यहाँ। अनि येशू ख्रीष्टलाई परीक्षा गर्न चाहँदछन्, येशू ख्रीष्टलाई जाँच्न चाहँदछन्। अनि उनीहरू आएर भन्दछन्, गुरुज्यू हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न। सायद योभन्दा ठुलो झुट तिनीहरूको लागि केही पनि थिएन, किनभने उनीहरू येशू ख्रीष्टमा विश्वास गर्दैनथे। तर येशू ख्रीष्टलाई फकाउनको लागि उनीहरूले एकदमै मिठो शब्द प्रयोग गरेर भन्छन्, गुरुज्यू हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ। दुःख लाग्दो कुरा, उनीहरूले येशू ख्रीष्टको बारेमा साँचो कुरा त थाहा पाएका छन्, येशू ख्रीष्ट सबैभन्दा सत्य हुनुहुन्छ, एकमात्र सत्य हुनुहुन्छ, तर उनीहरू त्यो विश्वास गर्दैनन्। प्रियहरू, यसले हामीलाई एउटा चेतावनी दिँदछ, तपाईँलाई येशू ख्रीष्टको बारेमा सबै कुरा थाहा हुन सक्छ, येशू ख्रीष्टको बारेमा सबै कुरा मन पर्न पनि सक्छ, तर त्यसले तपाईँ र मलाई उद्धार दिँदैन। त्यसको लागि तपाईँले र मैले येशू ख्रीष्टमा पूर्ण रूपमा भरोसा गर्नुपर्दछ।
आज संसारमा सबैभन्दा ठुलो समस्या यही छ, मानिसहरू यसोलाई मन पराउँदछन् तर येशू ख्रीष्टलाई विश्वास गर्न चाहँदैनन्। मण्डलीमा समस्या यही छ, आज मानिसहरू येशू ख्रीष्टलाई मन पराउँछन्, येशू ख्रीष्टको बारेमा सबै कुरा थाहा छ तर हृदयमा साँचो रूपमा भरोसा गर्न सकिरहेका छैनन्। तर तपाईँ र मलाई यो चुनौती छ र सँगसँगै एउटा अवसर छ कि हामी येशू ख्रीष्टलाई पूर्ण रूपमा हाम्रो उद्धार र मुक्तिको लागि भरोसा गरौँ। जब येशू ख्रीष्टलाई उनीहरूले सोध्दै थिए, गुरुज्यू हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ, कसैको वास्ता गर्नुहुन्न, कसैको वास्ता नगर्नु हुने भन्दै गर्दाखेरि येशू ख्रीष्टले माया नगर्नु हुने भन्न खोजेको होइन, तर यदि सन्दर्भमा हेर्नुहुन्छ भने तपाईँले अरू मानिसहरूको विचारको चाहिँ ख्याल गर्नुहुन्न, उनीहरूले के सोच्छन् त्यसको वास्ता गर्नुहुन्न, किनभने तपाईँले केवल सत्य मात्रै सिकाउनुहुन्छ। तपाईँले केवल सत्य मात्रै सिकाउनुहुन्छ। त्यति मात्र नभएर तपाईँले मानिसको मुख हेरेर पनि फैसला गर्नुहुन्न, न्याय गर्नुहुन्न। यूहन्ना 7 अध्यायमा येशू ख्रीष्टले जब आफ्नो बारेमा कुराकानी गर्दै गर्नुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो कि तिमीहरूले किन मुख हेरेर न्याय गर्छौ, तिमीहरूले त ठिक गर्नुपर्ने होइन र येशू ख्रीष्टले आफ्नो जीवनमा पनि यही गर्नुभएको छ। उहाँले मुख हेरेर होइन तर जे साँचो छ त्यही व्यवहार गर्नुहुन्छ। त्यसपछि उनीहरू एकदमै कठिन प्रश्न येशू ख्रीष्टलाई सोध्न गइरहेका छन्। उनीहरू चाहन्छन् कि एउटै प्रश्नबाट दुईवटा काम गर्न सकियोस्। या त येशू ख्रीष्टले एउटा उत्तर दिनुहुन्छ भने मानिसहरूले येशू ख्रीष्टलाई मन पराउँदैनन्, अर्को उत्तर दिनुहुन्छ भने रोमीहरूले त पक्कै पनि पक्रिनेछन्। उनीहरूको प्रश्न छ, भन्नुहोस् कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन, हामी कर तिरौँ कि नतिरौँ। सिकाउने मान्छेहरूलाई मानिसहरूले जहिले पनि जाँच्न चाहन्छन् या जहिले पनि सिकाउने मान्छेहरूको निर्णयलाई पछ्याउन चाहन्छन्। याद गर्नुहोस्, फरिसीहरू कैसरलाई कर तिर्न चाहँदैनन्। रोमी साम्राज्यको एउटा शासन गर्ने तरिका के थियो भने मानिसहरूबाट धेरै कर उठाउने व्यवस्था, राम्रो व्यवस्था, राज्य शासन त दिने नै हो, तर त्यसको लागि चाहिँ कर धेरै उठाउने गर्दथे। कर उठाउनेहरूको विरुद्धमा इजरायलीहरू एकदमै तिक्तताले भरिएका थिए। हामीलाई उदाहरणको लागि जखायसको कथा थाहा छ। सानो मान्छे तर मानिसहरूले उनलाई के गर्थे, घृणा गर्दथे, किनभने उनी कर उठाउने मानिस थिए, उनीहरूको नजिक पनि आउन दिँदैन थिए। यदि तपाईँले हेर्नुहुन्छ भने अर्को ठाउँमा पापीहरू र कर उठाउनेहरू भनेर भनिएको छ। उनीहरूले एउटा छुट्टै क्याटेगोरी बनाएर तिनीहरूलाई राखेका थिए। यसै गरी इजरायलीहरू कर तिर्न चाहँदैन थिए, किनभने उनीहरूले धेरै कर बुझाउनु पर्दथ्यो, घृणा गर्दथे। यदि येशू ख्रीष्टले कर तिर्नुपर्छ भनेर भनिदिनु भयो भने मानिसहरूले मन पराउने थिएनन् भने उनीहरू निश्चित थिए। अर्को कुरा, फेरि कर तिर्नु हुँदैन भनेर भनिदियो भने हेरोदीहरू रिसाउने कन्फर्म थियो, किनभने हेरोदले रोमको शासनको अधीनमा चाहिँ शासन गरिरहेको थियो अनि हरेक कुरा चाहिँ सबै रोमलाई नै रिपोर्ट बुझाउनु पर्ने भएको कारणले यदि बुझाउनु पर्दैन भन्यो भने पनि पक्कै पनि रोमले त पक्रिन्छ। याद गर्नुहोस् है, एउटै कुराबाट दुईवटा शिकार गर्न खोजिरहेका छन्। यदि मानिसहरूलाई हामीलाई त्यस्तो पर्छ भने हामी आत्तिन्छौँ पनि होला, किनभने अगाडि गयो भने पनि त्यस्तै छ, यता गयो भने पनि त्यस्तै छ, जाने कुनै ठाउँ छैन। उनीहरूले एउटा ठोस निर्णय मागेर भन्छन् हामी कर तिरौँ कि नतिरौँ, भन्नु पर्यो। जनता जान्न चाहन्छन् कर तिरौँ कि नतिरौँ। यसले तिनीहरूको कपडी पनि थाहा पाएर भन्नुहुन्छ, तिमीहरू किन मलाई परीक्षा गर्दछौ। याद गर्नुहोस् है, अब तिमीहरूले मलाई किन परीक्षा गर्न चाहँदछौ। येशू ख्रीष्ट सर्वज्ञानी परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई मानिसहरूको हृदयको कुराहरू थाहा थियो र उहाँले भन्नुभयो तिमीहरू किन मलाई जाँच्न चाहन्छौ, मेरो किन परीक्षा गर्न चाहन्छौ। तिमीहरूको अगाडि म दुधको दुध पानीको पानी बनाइदिन्छु, एउटा दिनार लिएर आऊ, मलाई देखाऊ। दिनार एउटा सिक्का जुन चाहिँ मानिसहरूको एक दिनको ज्याला बराबर हुन्थ्यो, अनि त्यो लिएर आऊ भनेर उहाँले भन्नुहुन्छ। याद गर्नुहोस्, दिनार चाहिँ फरिसीहरूले इजरायलीहरूले राख्न चाहँदैन थिए, किनभने दिनारमा कैसरको छाप थियो, कैसरको तस्बिर थियो, अनि त्यो भनेको तिनीहरूको लागि मूर्ति पूजा गरे बराबर तिनीहरूले मान्दथे। तिनीहरूले एउटा ल्याएर दिए अनि उहाँले तिनीहरूलाई सोध्नुभयो यो तस्बिर र छाप कसको हो। यो तस्बिर र छाप कसको हो भन्दा कैसर, रोमको सम्राट कैसरको हो। अनि यसोले तिनीहरूलाई जवाफ दिएर भन्नुहुन्छ कैसरका चिजहरू कैसरलाई दियो।
र परमेश्वरका चिजहरू परमेश्वरलाई देऊ भनेर भन्नुहुन्छ। फेरि एकदमै अनौठो उत्तर उहाँले दिनुभएको थियो। यदि यो प्रश्नमा तपाईँले हेर्नुहुन्छ भने उनीहरूले परमेश्वरको बारेमा केही पनि सोधेका थिएनन्। उहाँले जे कुरा सत्य छ त्यही कुरा भनिदिनु भएको छ। जे कुरा सत्य छ त्यही कुरा उहाँले भनिदिनु भएको छ। यो संसारको कुराहरू संसारको प्रतिरूप अनुसार बनेका छन्। पैसा त्यसमध्ये एक हो। यो भन्दै गर्दा पैसा गलत कुरा हो भन्न खोज्या होइन, तर पैसा हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा पनि होइन। उहाँले कैसरको कुरा कैसरलाई देऊ भनेर उहाँले भन्दै गर्दाखेरि, किनभने त्यो पैसामा कैसरको प्रतिरूप भएको कुरा उहाँले बताउनुहुन्छ। तर त्योभन्दा बढी महत्त्वपूर्ण कुरा उहाँले मानिसहरूलाई फेरि भन्नुहुन्छ, जे कुरा परमेश्वरको हो त्यो कुरा परमेश्वरलाई देऊ भनेर भन्नुहुन्छ। उत्पत्ति 1 अध्यायको 26 पद यदि हामी हेर्छौँ भने तपाईँ र म परमेश्वरको प्रतिरूपमा बनिएका छौँ। त्यसै कारण हाम्रो जीवन चाहिँ परमेश्वरको हो। हामीले आफूले आफूलाई आफ्नै तरिकाले चलाउनु मिल्दैन। हामी परमेश्वरप्रति जवाफदेही छौँ। अनि उहाँले यही भन्नुहुन्छ कि जे कुरा परमेश्वरको हो त्यो कुरा परमेश्वरलाई देऊ। कैसरको कुराको तिमीहरू वास्ता नगर। कैसरको कुरा कैसरले लगेरै जान्छ, तर तिमीहरू परमेश्वरका हो। तिमीहरूले आफूले आफूलाई परमेश्वर कहाँ सुम्पिनु पर्दछ। जब हामी परमेश्वरका हामी सुम्पिन्छौँ, हामी परमेश्वरको साँचो आराधनामा हामी आउनु पर्दछ। र साँचो आराधनामा आउनको लागि येशू भन्दा अर्को बाटो छैन। त्यसपछि तिनीहरू अचम्म माने र तिनीहरू त्यहाँबाट गए, किनभने तिनीहरू फसाउन सक्दैनन्। किनभने येशू ख्रीष्टले सत्य जवाफ दिनुभएको छ। उहाँले न त रोमको पक्ष लिनुभयो न त इजरायलीहरूको त्यो पक्ष लिनुभयो। उहाँले सत्यको पक्ष लिएर भन्नुभयो कि कैसरको कुराहरू कैसरलाई देऊ र परमेश्वरको कुराहरू परमेश्वरलाई देऊ। त्यसपछि हामी अर्को तर्फ अगाडि बढ्छौँ, अर्को घटनातर्फ। त्यही दिनमा भएको अर्को घटना, एउटा समूहहरू आएका छन्। तिनीहरू को छन्? सदुकीहरू छन्। सदुकीहरू जसले चाहिँ मृतकबाट पुनरुत्थान हुँदैन भन्ने कुराहरूमा विश्वास गर्दथे। याद गर्नुहोस्, बाइबलभरि हामीले के पाउँदछौँ? मृतकबाट पुनरुत्थान हुन्छ। अगमवक्ताहरूले त्यही कुरा सिकाइरहेका छन्। अगमवक्ताहरूले र परमेश्वरको वचनले हामीलाई बारम्बार यही कुरा बताउँदछ कि परमेश्वरको अन्तिम दिनको समयमा हामी सबैजना पुनरुत्थान हुने रहेछौँ भनेर। तर सदुकीहरू यस्तो समूह थिए जसले चाहिँ यो कुरा विश्वास गर्दैन थिए। सदुकीहरू जसले आफ्नो नाउँ पुजारी सादोकबाट लिएर आएका थिए, तिनीहरूले आफूले आफूलाई सादोकका सन्तानहरू भनेर आफूले आफूलाई चिनाउँदथे, जहाँ उनीहरूको मन्दिरमा निकै नै मुख्य भूमिका थियो। किनभने केवल सदुकीहरू मात्रै मन्दिरमा पुजारीहरू हुन पाउँदथे। उनीहरूले केवल व्यवस्थाको पुस्तकहरू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको पुस्तकहरू मात्रै परमेश्वरबाट प्रेरित भएर लेखिएको, अरू पुस्तकहरू चाहिँ परमेश्वरबाट प्रेरित भएर लेखिएको होइन भनेर उनीहरूले भन्दथे। त्यसपछिका पुस्तकहरू, इतिहासको अनि भजन सङ्ग्रह र अगमवक्ताको पुस्तकहरू चाहिँ व्यवस्थाको पुस्तक बुझ्नको लागि सहायक पुस्तकहरू हुन् भनेर उनीहरूले भन्दथे। त्यसरी उनीहरूले मान्दथे। हुन त परमेश्वरको वचनमा हामीले पुनरुत्थानको बारेमा पाउँदछौँ, तर तिनीहरूले त्यसलाई इन्कार गर्दथे। तिनीहरूले स्वर्गदूतहरू पनि हुँदैन भनेर इन्कार गर्दथे। र उनीहरूले के भन्थे भन्दाखेरि पुनरुत्थानको बारेमा हामीलाई व्यवस्थाको 5वटा पुस्तकहरूमा कुनै पनि ठोस प्रमाण हामीले पाउँदैनौँ। त्यसै कारण उनीहरूले ती कुराहरू मान्दैनथे। तर उनीहरूको आफ्नै आफ्नो अधिकारहरू थियो र आफ्नै तिनीहरूले ट्रेडिसन र संस्कृतिलाई पछ्याउने गर्दथे। उनीहरू मान्दैनथे र उनीहरू येशू ख्रीष्टका आउँदछन्। येशू ख्रीष्टका आइसकेपछि उनीहरूले एकदमै अर्को एउटा प्रश्न सोधिरहेका छन्। उनीहरूले भन्दछन्, मोसाले हामीले यस्तो लेखिदिएका छन्, यदि तपाईँले मोसाभन्दा बाहिरको उत्तर दिनुभयो भने हामीले तपाईँलाई मान्दैनौँ भनेर भन्न खोजिरहेका छन्। किनभने मोसाले एउटा यस्तो रीति दिएका थिए। यो रीति चाहिँ के थियो भने, यदि कुनै मानिसले विवाह गर्यो र विवाह गरेपछि निसन्तान भएर मर्यो भने उसको इजरायलमा नाम रहँदैन। याद गर्नुहोस्, यो कुरा हामीले व्यवस्थाको पुस्तकमा हामी पाउँदछौँ। र उसको इजरायलमा नाम नरहने भएको कारणले उसको भाइले, जो अविवाहित छ, याद गर्नुहोस् है, विवाहित भाइले चाहिँ विवाह गर्ने होइन, जुन अविवाहित छ त्यो भाइले चाहिँ विवाह गरेर आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ। यो इजरायलीहरूलाई दिएको कर्तव्य हो। रुथको पुस्तक यसको सबैभन्दा सुन्दर उदाहरण हामी पाउँदछौँ। रुथको पुस्तकमा हामीलाई रुथलाई विवाह गर्नको लागि बोआजले आफ्नो जिम्मेवारीहरू पुरा गरेका हामी पाउँदछौँ।
त्यति मात्र नभएर यो केवल व्यवस्थासँगै आएको नियम पनि होइन। यदि तपाईँले यहुदा र तामारको घटनालाई उत्पत्तिको पुस्तक 38 अध्यायमा पढ्नुहुन्छ भने यहुदा जो तामारको ससुरा थिए, तामारको श्रीमान मरिसकेपछि उनले अर्को भाइलाई भने गएर आफ्नो कर्तव्य पुरा गर। याद गर्नुहोस्, यो मोसाले दिएको र मोसाभन्दा अगाडिबाट नै भएको एउटा यस्तो प्रथा थियो, एउटा यस्तो व्यवस्था थियो जहाँ कुनै पनि मानिसको नाम निशानी नमेटियोस् भनेर परमेश्वरले इजरायलीहरूलाई दिनुभएको आज्ञा थियो। उनीहरूले आएर परमेश्वरले दिनुभएको त्यो व्यवस्थालाई लिएर परमेश्वरलाई नै प्रश्न गरिरहेका छन् र भन्छन् एउटा मान्छे भयो, उदाहरणको लागि विवाह गर्यो, निसन्तान भएर मर्यो, भाइले विवाह गरे, भाइ पनि निसन्तान भएर मर्यो र अन्तत 7 जनाले विवाह गरे र 7 जना निसन्तान भएर मर्यो। अन्तिममा त्यो स्त्री पनि मरे। अब उनीहरूको प्रश्न छ, मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुनेछ? किनकि ती 7 जनाले त्यसलाई विवाह गरेका थिए। यसो ख्रीष्टलाई जाँच्नको लागि उनीहरूले अर्को एउटा गाह्रो प्रश्न लिएर आएका छन्, किनभने यतिखेर उनीहरूले एउटा सानो कुरालाई मात्रै सीमित गरेका छन् कि हामीलाई व्यवस्थाको पुस्तकबाट यसो भनिएको छ, अब तपाईँ के भन्नुहुन्छ? के तपाईँ मान्नुहुन्न? यसो ख्रीष्टले पक्कै पनि पुनरुत्थानको विषयमा उहाँले विश्वास गर्नुहुन्थ्यो र उहाँले आफ्नो जीवनमा, आफ्नो जीवनकालमा वचनहरू भन्दै गर्दाखेरि उहाँले भन्नुभएको सबैभन्दा महत्त्वपूर्ण वचन यूहन्ना 11 अध्यायमा पुनरुत्थान र जीवन म नै हुँ भनेर। यदि कसैले मलाई विश्वास गर्छ भने पनि ऊ मर्यो भने पनि फेरि बौरी उठ्नेछ। त्यो सत्यता उहाँले बताउनु भएको छ। उनीहरू येशू ख्रीष्टका आउँछन् र भन्दछन् कि कसको श्रीमती हुन्छ। तर येशू ख्रीष्टले तिनीहरूको हृदयको कपटलाई फेरि बताइदिएर भन्नुहुन्छ, तिमीहरू भुलमा परेको कारण यही होइन कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न त परमेश्वरको शक्तिलाई नै जान्दछौ। यदि तिमीहरूले धर्मशास्त्रलाई मात्रै जानेको भए र परमेश्वरको शक्तिलाई मात्रै जानेको भए पनि तिमीहरूले यो कुरा थाहा पाउने थियो, तर तिमीहरू जान्दैनौ। अनि त्यसपछि उहाँले उनीहरूको प्रश्नको सबैभन्दा सुन्दर उत्तर दिएर भन्नुहुन्छ, किनकि जब तिनीहरूको पुनरुत्थान हुन्छ तिनीहरू न त विवाह गर्छ न त तिनीहरूको विवाह हुन्छ। जब हामी प्रभुलाई विश्वास गर्नेहरू परमेश्वरको इच्छा अनुसार पुनरुत्थान हुन्छौँ, त्यसपछि हामी अर्को कुनै बन्धनमा हुँदैनौँ। एक हिसाबले भन्यो भने श्रीमान श्रीमती हुँदैन, हामी सबैजना के हुन्छ, दाजु बहिनी। यसको मतलब श्रीमानले श्रीमतीलाई खुसी पार्नु पर्दैन, श्रीमतीले पनि श्रीमानलाई अब मेरो श्रीमान रिसाउँछ कि भनेर खुसी पार्नु पर्दैन। परमेश्वरले त्यही भन्नुभएको छ कि तिनीहरू विवाहमा अब हुँदैनन्, किनभने तिनीहरू मृतकबाट पुनरुत्थान भइसकेपछि हामीले यस्तो महिमित शरीरको बारेमा कुरा गर्छौँ जहाँ विवाहको आवश्यकता पर्दैन, जहाँ सन्तानको आवश्यकता पर्दैन। तिनीहरू त को जस्तो हुन्छन्, स्वर्गका दूतहरू जस्तै हुन्छन्। अनि त्यो भन्दै गर्दा यसो ख्रीष्टले तिनीहरूको गलत विचारलाई पनि बताइदिनु भयो कि स्वर्गदूत अस्तित्वमा छैन भनेर तिनीहरू विश्वास गर्छन्। यसो ख्रीष्टले यहाँ उत्तर दिएर भन्नुहुन्छ स्वर्गदूतहरू छन्। याद गर्नुहोस्, उनीहरूले मृत्युपछिको जीवनलाई केही कुरा पनि वास्ता गर्दैनथे। तिनीहरू के भन्थे, मृत्युपछि जीवन छैन, हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण समय भनेको यही हो, अहिले खाने अहिले रमाउने, भोलिको त कसलाई के थाहा छ र। त्यसै कारण सदुकीहरूले आजको दिनलाई एकदमै महत्त्वपूर्ण मानेर आज नै सबै कुरा गर्नुपर्छ, आजको लागि धन सम्पत्तिहरू थुपार्नुपर्छ। हामीले मरेपछि त थाहा छैन, मरेपछि के हुन्छ थाहा छैन, तर अहिले जति समय संसारमा हामी छौँ एकदमै रमाइलो गर्नुपर्छ। त्यसै कारणले मन्दिरमा उनीहरूले करहरू पनि धेरै उठाउने गर्दथे, किनभने आफ्नो लागि यसै संसारमा तिनीहरू धन सम्पत्ति थुपार्नको लागि एकदमै तयार भएर बस्ने गर्दथे। तर यसले तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरू धर्मशास्त्र जान्दैनौ न त परमेश्वरको शक्तिलाई नै जान्दछौ। याद गर्नुहोस्, परमेश्वरको शक्ति एकदमै महान छ, परमेश्वरको शक्ति एकदमै शक्तिशाली छ। हामी त्यो कुरालाई कल्पना पनि गर्न सक्दैनौँ। परमेश्वरले जसै बोल्नुहुन्छ सबै कुराहरू सृष्टि हुन्छ। तिमीहरू परमेश्वरको शक्तिलाई जान्दैनौ। तिमीहरू भन्दछौ तिमीहरूले धर्मशास्त्र पढेका छौ, मोसालाई नै तिमीहरू प्रयोग गर्छौ, तर तिमीहरू जान्दैनौ। मानिसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा पैसा र यस संसारमा रमाइलो होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा अनन्त जीवन हो। अनि जुन कुरा येशू ख्रीष्टले आफ्नो
बलिदानीद्वारा निश्चित गर्नुभएको छ। यसो एकमात्र बाटो हुनुहुन्छ, एकमात्र सत्य हुनुहुन्छ र उहाँले जीवन दिनुहुन्छ। र यदि उहाँलाई इन्कार गर्यो भने चाहिँ अनन्त जीवन चाहिँ हामीले पाउँदैनौँ। उहाँलाई इन्कार गर्नु नै अनन्त जीवनलाई इन्कार गर्नु हो। तिमीहरू न त धर्मशास्त्र जान्छौ न त परमेश्वरको शक्तिलाई नै जान्दछौ। त्यसपछि परमेश्वरले तिनीहरूलाई उनीहरूको हृदयको कपट देखाएर भन्नुहुन्छ के परमेश्वरले आफ्नो बारेमा आज बिहान हामीले पढेको खण्ड प्रस्थान 3 अध्यायमा उहाँले बोल्दै गर्दाखेरि उहाँले भन्नुभएको छ म अब्राहमका परमेश्वर हुँ, इसहाकका परमेश्वर हुँ र याकुबका परमेश्वर हुँ। याद गर्नुहोस् है, परमेश्वरले म अब्राहमको परमेश्वर थिएँ, म इसहाकको परमेश्वर थिएँ र याकुबको परमेश्वर थिएँ भनेर भन्नुभएको छैन। हामी जान्दछौँ परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। यदि तपाईँले शक्तिशाली बत्तिस मण्डलीको अहिलेको सुव्यवस्थित ईश्वर शास्त्रको जुन श्रृङ्खलालाई पछ्याउँदै हुनुहुन्छ भने तपाईँले परमेश्वर सम्बन्धी धर्म सिद्धान्तहरूलाई सिक्दै हुनुहुन्छ, जहाँ हामी परमेश्वरको बारेमा पाउँदै गर्दै एउटा कुरा के पाउँछौँ भने उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ, उहाँ जीवितहरूका परमेश्वर, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले आफूलाई मरेको कुराहरूसँग कहिले पनि सम्बन्ध राख्नुहुन्न। उहाँ जीवन हुनुहुन्छ, त्यसै कारणले उहाँले जीवन दिनुहुन्छ। र उहाँले आफ्नो बारेमा बताउँदै गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि अब्राहम, इसाक र याकुबको परमेश्वर हुँ। अब्राहम, इसाक र याकुब इजरायलका पुर्खाहरू थिए र तिनीहरू के विश्वास गर्दथे भने अब्राहम जीवित छन्। किनभने यदि तपाईँले धनी मानिस र लाजरसको कथा पढ्नुहुन्छ भने यसुले भन्नुभएको थियो एकजना गरिब मानिस जब मरेर गइसके लाजरस उनी कहाँ थिए? अब्राहमको काखमा थिए भनेर यसुले भन्नुभएको छ। त्यसै कारण तिनीहरू अब्राहमलाई आफ्नो पिता पुर्खा मान्ने, इसाकलाई पिता पुर्खा माने र याकुबलाई पिता पुर्खा मान्ने भएको कारणले तिनीहरू जीवित छन् भनेर भन्दछन्। येशू ख्रीष्टले तिनीहरूको गलत धारणा यहीलाई उदाङ्गो पारिदिनु भएको छ। किनभने परमेश्वर मुर्दाहरूको परमेश्वर हुनुहुन्न, उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। उहाँले आफूलाई म हुँ, आई एम भनेर बताउनु भएको छ। उहाँले म हुनेछु या म थिएँ भनेर भन्नुभएको छैन। उहाँ हुनुहुन्छ, सधैँभरिको लागि हुनुहुन्छ। अनि उहाँ नै सबैभन्दा महान महु हुनुहुन्छ जो येशू ख्रीष्ट हुनुहुन्छ। तिमीहरू न त धर्मशास्त्र जान्दछौ न त परमेश्वरको शक्तिलाई नै जान्दछौ। धर्मशास्त्रले तिमीहरू जानेको भए परमेश्वर जीवित हुनुहुन्छ र परमेश्वरको शक्तिले यो निश्चित गर्दछ कि उहाँलाई विश्वास गर्नेहरू, उहाँले चुन्नुभएकाहरू अन्ततः सबैजना बौरी उठ्नेछन्। अन्ततः सबैजना बौरी उठ्नेछन् र पुनरुत्थान सँगसँगै हामी सबैजना परमेश्वरको त्यो सिद्धतामा प्रवेश गर्नेछौँ। यो हप्ता गएको शनिबार मैले एकजना बहिनीलाई भेटेको थिएँ अनि उहाँसँग कुराकानी गर्दै गर्दा उहाँले के भन्नुभएको थियो भन्दाखेरि म नजन्मेको भए नै राम्रो हुन्थ्यो होला, किनभने संसारमा दुःख कष्ट छ। यदि परमेश्वर साँच्चै असल हुनुहुन्छ नि यस संसारमा उहाँले किन दुःख कष्ट दिनुहुन्थ्यो र भनेर उहाँले भन्नुभएको थियो। म इन्कार गर्दिनँ यस संसारमा दुःख कष्ट छैन भनेर, हामी सङ्घर्ष गर्छौँ। तर प्रियहरू, यसोमा विश्वास गर्नेहरूको लागि महिमित भविष्य छ। उहाँमा विश्वास गर्नेहरू हामी पुनरुत्थानको बारेमा निश्चित भएको कारणले गर्दा हामी त्यही अनुसार जिउन सक्छौँ। प्रियहरू, हामी अनन्तका लागि तयार गरेर जिउन सक्छौँ। हुनसक्छ हाम्रो यहाँ घर छैन, तर उहाँले हाम्रो लागि राज दरबार तयार गरेर राख्नु भएको छ। हुनसक्छ हामी यहाँ सङ्घर्ष गर्छौँ, तर उहाँको वचनमा भनिएको छ एक दिन उहाँले हाम्रो हरेक आँसुहरू पुस्नुहुनेछ। कति आनन्दको त्यो क्षण हुनेछ जब हामी प्राचीन समयदेखिको सबै सन्तहरूसँग एकसाथ उभिएर परमेश्वरको प्रशंसा गर्नेछौँ। कति आनन्दको त्यो क्षण हुनेछ। जस्तो अहिले हामी मण्डलीमा सन्तहरूसँग सँगै उभिएर गाउँदछौँ, यो एउटा सानो चित्र मात्रै हो कि अनन्तताको लागि हामी परमेश्वरको आराधना गर्नेछौँ। कति आनन्दको त्यो क्षण हुनेछ। र जस्तै तपाईँ र म यस संसारमा हुन्छौँ, हामी सङ्घर्ष गर्छौँ। जोन बाइबलले आफ्नो एउटा वचनमा यसरी भन्नुभएको थियो, जब हामी अनन्ततासँग हाम्रो अहिलेको वर्तमान दुःख कष्टलाई दाँच्छौँ सबै व्यर्थ हुनेछ। तपाईँ र म शरीरमा दुर्बल छौँ, तर अनन्ततामा हेरौँ छोटो समय मात्रै हो।
प्रार्थना गरेको कति कुराहरू हामीले नभएको देख्दाखेरि अनन्ततालाई हेरौँ, यो एउटा छोटो सङ्घर्ष मात्रै हो। परमेश्वरले निश्चित गर्नुभएको छ कि उहाँले नियुक्त गर्नुभएको हरेक मानिसहरू अन्ततसम्म रहिरहनेछ, अनन्ततसम्म रहिरहनेछ र त्यो सुन्दर राज्यमा हामी सबै प्रवेश गर्नेछौँ। र यो कुरा परमेश्वरले आफ्नो शक्तिले पूर्ण गर्नुभएको छ। पुनरुत्थानको विषयमा पावलले पहिलो कोरिन्थी 11 अध्यायमा लेख्दै गर्दाखेरि उनले भन्दछन् कि हामी सबैजना बौरी उठ्नेछौँ र यही पुनरुत्थानमा नै हाम्रो आशा अडिएको छ। यदि येशू ख्रीष्ट मृतकहरूबाट पुनरुत्थान नभएको भए तपाईँ र म यहाँ भेला हुने कुनै कारण थिएन, त्यसको केही अर्थ छैन। तर जसै येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, तपाईँ र म पनि बौरी उठ्नेछौँ र स्वर्गको त्यो अनन्त राज्यमा हुनेछौँ जहाँ कुनै दुःख कष्ट हुने छैन। र यो सबै कुरा परमेश्वरले आफ्नो शक्तिमा नै पुरा गर्नुभएको छ र हामी जिउँदा पनि अनन्ततालाई ध्यानमा राखेर जिउन सक्छौँ प्रियहरू। र परमेश्वरले हामीलाई यही कुरालाई बोलावट दिनुभएको छ, हामी अनन्ततालाई ध्यानमा राखेर जिउनु पर्दछ। यसो ख्रीष्टले भनिसकेपछि अब त्यहाँ एकजना मान्छे थिए, शास्त्रीहरू मध्ये एकजना, जसलाई तपाईँले अर्को ठाउँमा हेर्नुहुन्छ भने व्यवस्थाको पण्डित पनि भनेर भनिन्छ। उनलाई सबै कुरा थाहा छ। उनीहरू आपसमा विवाद गरिरहेको कुरा सुनेर उनलाई येशू ख्रीष्टले उनलाई ठिक जवाब दिनुभएको कारणले देखेर पनि उनले भन्दछन् अब प्रश्न त गर्नु पर्यो, सबैभन्दा आज्ञाहरूमा सबैभन्दा मुख्य चाहिँ कुन हो? आज्ञाहरूमा सबैभन्दा मुख्य चाहिँ कुन हो? 28 पददेखि 34 पदसम्मको हामी यस खण्डलाई हेर्छौँ भने हामीले देख्दछौँ आज्ञाहरूमा सबैभन्दा मुख्य चाहिँ कुन हो भनेर उनले सोध्दछन्। एक हिसाबले हेर्ने भने यो प्रश्न एकदमै गलत प्रश्न हो जस्तो हामीलाई लाग्दैन। हामीले दुईवटा प्रश्न हेऱ्यौँ, दुईवटा प्रश्नको अभिप्राय यही थियो कि उनीहरू येशू ख्रीष्टलाई फसाउन चाहँदथे। हेरोद र फरिसीहरू मिलेर कि हामी कर तिरौँ कि नतिरौँ, या सदुकीहरूको अनुसार कि हामीले अब पुनरुत्थानको बारेमा बताइदिनुहोस् न भनेर। तर यो प्रश्न त्यो दुईवटा प्रश्नको ढाँचोमा हेर्ने भने एकदमै कम दुष्ट लाग्न सक्छ। तर तपाईँले प्रश्न पछाडिको अर्थ हेर्नुहुन्छ भने एकदमै गाह्रो प्रश्नहरूमध्ये एउटा हो यो पनि। आज्ञाहरूमध्ये सबैभन्दा मुख्य चाहिँ कुन हो? त्यो आज्ञामा जानुभन्दा अगाडि हामी पहिला यस मान्छेको बारेमा कुरा गरौँ। उनी शास्त्रीमध्ये एकजना थिए। एक हिसाबले भन्ने पनि त्यस समयका ईश्वर शास्त्रीहरू, थियोलोजियनहरू हुन्, जसले चाहिँ परमेश्वरको वचनलाई उल्था गर्ने गर्दथे। उनीहरूले केवल पुरानो करार मात्रै थाहा छैन, उनीहरू मौखिक नियमहरू, जति पनि मिश्नाको मौखिक नियम कानुनहरू छ त्यसलाई पनि सबै कुराहरू जानेका र त्यसको अर्थ लगाउने मानिसहरू चाहिँ को थिए? शास्त्रीहरू थिए। जब हामी इजरायलको इतिहासको बारेमा कुराकानी गर्छौँ, उनीहरूले जब फरिसी र शास्त्रीहरू मिलेर 613वटा फरक फरक आज्ञाहरू तयार गरेका थिए। 613वटा किन भन्दाखेरि परमेश्वरले दिनुभएको 10 आज्ञामा सबै शब्दहरू चाहिँ अक्षरहरूलाई हेऱ्यो भने 613वटा थियो। त्यसै कारण उनीहरूले 613वटा आज्ञाहरू बनाएका थिए। 613वटा आज्ञाहरूमा पनि उनले कतिवटा गर्नुपर्ने, कतिवटा गर्न नहुने। अब यति धेरै बनाइसकेपछि उनीहरूले फेरि अरू के भनेको थियो भन्दाखेरि अझै कतिवटा मुख्य त्यो चाहिँ एकदमै गर्नुपर्ने र अलिकति कम या सामान्य आज्ञाहरू थिए जुन चाहिँ नगरे पनि हुने। यस्तो किसिमको विभिन्न आज्ञाहरू बनाउँदै थिए र उनीहरूले आएर अन्ततः सोधेका छन् कि यी सबै आज्ञाहरूमध्ये अब चाहिँ कुन चाहिँ आज्ञा पालन गर्ने त नि? सबैभन्दा प्रमुख आज्ञा कुन हो? याद गर्नु, 613वटाहरू मध्ये एउटा यो हो भन्यो भने होइन, यो त होइन, अर्को हो भनेर भन्न सक्छन्। येशू ख्रीष्टलाई उनीहरूले यसरी घुमाएर प्रश्न गरेका थिए। तर जब हामी आज्ञाहरूको बारेमा कुरा गर्छौँ, उनीहरूले विभिन्न आज्ञाहरू बनाए तापनि अन्ततः तिनीहरूको लागि मूसाले दिनुभएको आज्ञा नै सबैभन्दा महत्त्वपूर्ण थियो। यदि यहुदीहरूले मूसालाई जुन स्थानमा राखेका थिए, यदि येशू ख्रीष्टले मूसालाई त्यही स्थानमा नराख्ने हो भने येशू ख्रीष्ट असल मान्छे होइन, या येशू ख्रीष्ट चाहिँ एउटा विद्रोही हो भनेर तिनीहरूले भन्ने गर्दथे। सायद हुनसक्छ तिनीहरूले भन्थे होला कि येशू ख्रीष्टले अर्को एउटा आज्ञा दिनुहुन्छ त, नयाँ आज्ञा दिनुहुन्छ, या मूसाको आज्ञालाई उहाँले कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर एउटा गलत अभिप्रायका साथमा उनीहरूले त्यो शास्त्रीले सोधिरहेका थिए प्रश्न। किनभने मूसा तिनीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व, तर मूसाको आज्ञा तिनीहरू येशू ख्रीष्टले पालन गर्नुहुन्छ कि गर्नुहुन्न भनेर उनीहरूले सोध्नलाई आइरहेका छन्। यसोले तिनीहरूलाई त्यसलाई जवाब दिएर भन्नुभयो सबैभन्दा मुख्य चाहिँ यो हो, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर।
दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। मत्ती 5 अध्यायमा यसले जब डाँडाको उपदेशमा बोल्दै गर्नुहुँदा उहाँले भन्नुभएको थियो, म व्यवस्था भङ्ग गर्न आएको भने नसम्झ, म त पुरा गर्न आएको हुँ। र यदि कसैले व्यवस्था पुरा गर्न सक्थ्यो भने उहाँ केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो जो सिद्ध हुनुहुन्थ्यो। तपाईँ र मैले सक्दैनौँ, शास्त्रीहरूले पनि सक्दैन। उहाँ भङ्ग गर्न आउनु भएको होइन, उहाँले पालना गरेको सिद्धताद्वारा तपाईँ र मेरो उद्धार निश्चित भएको छ। तर तिनीहरू येशू ख्रीष्टलाई प्रश्न गर्न चाहँदछन्। व्यवस्था 6 अध्याय यदि तपाईँले हेर्नुहुन्छ भने यो पुस्तक मोसाको जीवनकालको अन्तिम पुस्तक हो। उनले अब एउटा नयाँ पुस्ता जो प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न लागिरहेका छन् तिनीहरूलाई दिएको पुस्तक हो। पहिलो पुस्ता जसले परमेश्वरको प्रतिज्ञामा विश्वास गरेनन् र परमेश्वरले जा र कब्जा गर भनेको देशमा डराएर हामी त्यहाँ गयो भने त मर्छौँ भनेर नगएको देशलाई परमेश्वरले भन्नुभयो यिनीहरूलाई म लैजाने छैन, एउटा नयाँ पुस्तालाई लैजानेछु भनेर भनिसकेपछि यो नयाँ पुस्ता अब त्यो प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न लाग्दाखेरि मोसाले दिएको व्यवस्था हो, जहाँ उनले इजरायलीहरूलाई एउटा सबैभन्दा महत्त्वपूर्ण आज्ञा दिएका थिए। व्यवस्था 6 अध्याय 4 पद, त्यसलाई यदि हिब्रू भाषामा भन्नुहुन्छ भने शमा भनेर भन्छ। शमाको मतलब सुन, त्यहाँ भनेको छ हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अब तिमीहरू नयाँ देशमा प्रवेश गर्दैछौ, तिमीहरूले त्यहाँको मूर्तिहरूलाई पूजा गर्ने होइन, त्यहाँको देवदेवताहरूलाई पूजा गर्ने होइन, तिमीहरूले एउटै परमप्रभुलाई आराधना गर्नुपर्छ, उहाँलाई प्रेम गर्नुपर्छ। कसरी प्रेम गर्नुपर्छ? आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले प्रेम गर्नुपर्छ। र दोस्रो चाहिँ यस्तै छ कि आफ्नो छिमेकीलाई पनि आफूलाई चाहिँ प्रेम गर। यदि हामीले यो मण्डलीमा तपाईँ हुनुहुन्छ, तपाईँले 10 आज्ञाको बारेमा सुन्नुभएको छ भने हामीले बारम्बार एउटै कुरा भन्दछौँ कि 10 आज्ञा परमेश्वरले दिनुभएको, त्यसलाई हामीले सारांशमा हेर्ने भने परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्ने कुरा हामी पाउँदछौँ। येशू ख्रीष्टले त्यही कुरा बताइदिनु भएको छ। उहाँ व्यवस्था भङ्ग गर्न आउनुभएको होइन, तर व्यवस्थालाई पालना गर्न आउनुभएको। र मानिसहरूले दिएको सबैभन्दा महत्त्वपूर्ण आज्ञा यही छ कि परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यो निकै नै महत्त्वपूर्ण छ। तर यसरी प्रेम गर्नुपर्छ, यो प्रेममा आफ्नो लागि केही स्वार्थ हुनुहुन्न, परमेश्वरलाई पूर्ण रूपमा प्रेम गर्नुपर्छ। गएको हप्ता म एकजना भाइसँग कुरा गरिरहेको थिएँ, आराधनाको विषयमा कुराकानी गर्दै गर्दा उहाँहरू यो यात्रामा जानुभयो, नयाँ साथीहरू भेट्नुभयो अनि भन्नुभयो आराधना गरौँ न भनेर। केही गीतहरू गाउनुभयो, प्रार्थनापछि आमेन भन्नुभयो। एकजना बहिनीले आएर उहाँले भन्नुभएछ कि कस्तो गीतहरू गाएको, कति छोटो वर्शिप, मैले त फिल नै गरेन भन्नुभयो क्या। मैले त त्यो त आराधना गरे जस्तै हुँदै भएन, मैले त अनुभव गर्नै सकेन। याद गर्नुहोस्, त्यस्तो आराधना परमेश्वरलाई प्रेमद्वारा गरिएको आराधना होइन। यदि तपाईँ आराधनामा आफ्नो स्वार्थ खोज्नुहुन्छ भने त्यो तपाईँले निकै गलत गर्नुभएको छ। कि हामी आराधनामा रमाउनु पर्दछ? पक्कै पनि, किनभने परमेश्वरको आराधना गर्ने काम सबैभन्दा महत्त्वपूर्ण काम हो हामीलाई। तर यदि तपाईँ आफ्नो स्वार्थमा आफूले खुसी पाउनको लागि आराधना गर्न चाहनुहुन्छ भने माफ गर्नुहोला, त्यो परमेश्वरलाई गरिने पहिलो प्रेमको आराधना होइन, उच्चतम प्रेमको आराधना होइन। यदि तपाईँ भेटी दिनुहुन्छ र भन्नुहुन्छ मैले 10 रुपियाँ दिए बाबत परमेश्वरले मलाई 100 रुपियाँ दिनुहुन्छ, त्यो लोभमा दिनुहुन्छ भने त्यो तपाईँको प्रेम होइन, हाम्रो प्रेम होइन। यदि म केही गरे बापत केही कुरा वापसमा फिर्ता पाउन चाहन्छु, त्यो अभिप्रायले दिन्छु भने सायद हामीले प्रेम गरिरहेका छैनौँ होला। तर परमेश्वरले हामीलाई भन्नुहुन्छ कि हामीले सारा हृदयले प्रेम गर्नुपर्छ। के हामी साँच्चै पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर्न सक्छौँ? सक्दैनौँ। तर यसले हामीलाई सक्षम बनाउनुहुन्छ। के तपाईँ र म आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न सक्छौँ? सक्दैनौँ। तपाईँ र मलाई छिनछिनमा कति कठिन हुन्छ, तर यसले हामीलाई योग्यको बनाउनुहुन्छ। त्यसको लागि उहाँले हामीलाई पवित्र आत्मा र उहाँको वचन दिनुभएको छ। जसै हामी पवित्र आत्माको अगुवाईमा वचनअनुसार जिउँछौँ, हामी परमेश्वरलाई र उहाँका मानिसहरूलाई साँचो रूपमा प्रेम गर्न सक्छौँ। यसो यही कुरा निश्चित गर्नको लागि आउनुभएको हो। प्रियहरू, मर्कुसको सुसमाचारमा उहाँले यी दुई आज्ञाहरूलाई दोस्रोपल्ट दोहोऱ्याउनु भएको छ। योभन्दा अगाडि धनी मानिस, एउटा शासक, जवान शासक आएर अनन्त जीवन पाउनको लागि मैले के गर्नुपर्छ भनेर उसले प्रश्न गर्दा येशू ख्रीष्टले यही कुरा भन्नुभएको थियो कि परमेश्वरलाई प्रेम गर्नु,
आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु या 10 आज्ञालाई पालन गर्नु। तर त्यतिखेर त्यो एकदमै दुखित भएर गएको थियो, किनभने ऊ धनी थियो, ऊ परमेश्वरलाई प्रेम गर्न सक्ने अवस्थामा थिएन। तर जसले सक्षम गराउनुहुन्थ्यो उहाँलाई पनि इन्कार गरेर ऊ टाढा गएको थियो। तर प्रियहरू, हामी जसले येशू ख्रीष्टमा विश्वास गर्छौँ, तपाईँ र म परमेश्वरलाई प्रेम गर्न सक्छौँ, किनभने परमेश्वरले हामीलाई सक्षम बनाउनुहुन्छ। यी दिनमा म उद्धारको बारेमा धेरै सोचिरहेको छु अनि उद्धारको बारेमा सोच्दै गर्दाखेरि याद गर्नुहोस्, हामी पापी छौँ, हामी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामी कमजोर छौँ, हामी परमेश्वरलाई वास्ता गर्न चाहँदैनौँ, तर परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। त्यति मात्र नभएर विश्वास गर्नको लागि विश्वास पनि उहाँले नै दिनुहुन्छ। हाम्रो मुक्ति निश्चित गर्नको लागि उहाँले नै बलिदानी गर्नुभएको छ। यो एकदमै सुन्दर खबर हो हाम्रो लागि र परमेश्वरले हाम्रो लागि यो कुराहरू गरिदिनु भएको छ। त्यसपछि उहाँले त्यो शास्त्रीले उहाँलाई भन्छन्, गुरुजी तपाईँले ठिक भन्नुभयो, किनभने परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही पनि छैन। यदि तपाईँले परमेश्वर बाहेक अरू कसैलाई पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ भने तपाईँ सत्य परमेश्वरमा हुनुहुन्न र अर्को कोही पनि नभएको कारणले गर्दाखेरि उहाँलाई नै हामीले के गर्नुपर्छ, सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नुपर्छ र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। सबै होम बलि र बलिदानीहरूभन्दा यो असल हो। इजरायलका मानिसहरूले परमेश्वरको वचनलाई चाहिँ यति साह्रो पालना गर्ने भनेर भन्दथे कि तिनीहरूले त्यस पछाडिको अर्थलाई कहिले पनि बुझ्ने प्रयास गरेका छैनन्। यदि तपाईँले इजरायलको इतिहास हेर्नुहुन्छ भने परमेश्वरले उनीहरूलाई निर्वासनमा लग्नुभयो, किनभने तिनीहरू आफ्नो छिमेकीलाई प्रेम गर्न सक्ने भएका थिएनन्। उनीहरूले मूर्ति पूजा त गरे, परमेश्वरलाई त त्यागे, सँगसँगै मण्डलीको, माफ गर्नु होला, इजरायलको गरिब, विधवा र टुक्राहरूलाई पनि इन्कार गरेका छन्। तर परमेश्वरले प्रेम गर्नको लागि हामीलाई आज्ञा दिँदै गर्नु हुँदाखेरि, आफ्नो छिमेकीलाई प्रेम गर्दाखेरि हामी मण्डली जो नयाँ इजरायल हौँ, हामीलाई पनि त्यही आज्ञा दिनुहुन्छ कि हामी कसरी प्रेम गर्न सक्छौँ। हामी प्रेम गर्न सक्छौँ एकअर्काको वास्ता गरेर, एकअर्काको फिक्री गरेर, खाँचोमा पुर्याइदिएर, त्योभन्दा बढी एकअर्कालाई परमेश्वरको सुसमाचारको सत्यतामा हिँड्नलाई सहायता गरेर। हामी सबैलाई यो आज्ञा छ। तब यो कुरा सुनिसकेपछि यसोले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। परमेश्वरले बोलाउनुहुन्छ, उनी टाढा छैनन्, किनभने उनी त्यो कुराहरू सुनेर भागेका छैनन्, दुखित भएर गएका छैनन्, तर परमेश्वरले को सत्यतालाई उनले स्वीकारेका छन्। त्यसपछि हामीले एउटा अन्तिम वाक्य पाउँछौँ, त्यहाँ भनिएको छ, त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन, किनभने येशू ख्रीष्टमा केही खोट पाउन सकिएन। इजरायलको मानिसहरू अगाडि दोषी देखाउन सकेन, रोमी शासक अगाडि दोषी देखाउन सकेन, सदुकीहरूको अगाडि दोषी देखाउन सकिएन, शास्त्रीहरूको अगाडि दोषी देखाउन सकिएन, किनभने उहाँमा कुनै खोट थिएन, उहाँ निष्कोट हुनुहुन्थ्यो। त्यसै कारण त उहाँ हाम्रो पापको लागि बलि हुनु आउनुभएको तुमा हुनुहुन्थ्यो। 2 हप्ता अगाडि म एउटा समूहमा कुरा गरिरहेको थिएँ अनि त्यो कुराकानी गर्दै गर्दाखेरि एकजना मानिसले यस्तो एउटा प्रश्न फाल्नुभयो र भन्नुभयो, के परमेश्वरले चाहनु भएको भए हामीलाई येशूभन्दा अरू कुनै माध्यमद्वारा बचाउन सक्नुहुन्न थियो र? कि येशू नै मनपर्ने? तपाईँले यदि कहिले समयमा भनेको सुन्नुहुन्छ, यदि परमेश्वरले चाहनुभयो, सोचे मात्रै भने तपाईँ र मेरो उद्धार हुन्थ्यो, तर उहाँले हामीलाई येशू पठाउनु भयो, हामीलाई प्रेम गरेर। येशूभन्दा अर्को कुनै बाटो थिएन। यदि हाम्रो उद्धार मानिसहरूबाट आउँथ्यो भने त्यो उद्धारमा हामी कहिले पनि भर पर्न सक्दैन थियौँ, किनभने मानिसहरू हामी कमजोर छौँ, पापी छौँ। यदि कुनै ढुङ्गाबाट आउन सक्थ्यो भने हामी त्यसमा पनि भर पर्न सक्दैन थियौँ। तर केवल येशूमा मात्र त्यो उद्धार सम्भव छ र त्यो उद्धार येशूले नै गर्नुहुन्छ, किनभने उहाँ सिद्ध हुनुहुन्छ। जसरी निस्तारको थुमालाई मानिसहरूले जाँच्ने गर्दथे, इजरायलीहरूले जाँच्ने गर्दथे केही खोट छ भनेर, यहाँ तिनीहरूले जानी नजानिकन निस्तारको थुमालाई जाँचिरहेका छन् र त्यो थुमामा तिनीहरूले केही पनि खोट भेटाएका छैनन् र उहाँ निष्कोट थुमा हाम्रो लागि बलि हुनुभयो। यसैबाट हामी पुत्रको अधिकार र पुत्रको राज्यको बारेमा थाहा पाउँदछौँ। उहाँको अधिकार स्वर्गबाटको छ र उहाँद्वारा हामी स्वर्गको राज्यमा प्रवेश गर्न
सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ, कारण तपाईँ महान परमेश्वर हुनुहुन्छ। जसै हामी यो हेर्छौँ, यो वचन हेर्छौँ, हामी तपाईँको महानतालाई देख्दछौँ प्रभु, कि हामी कमजोर हुँदा पनि तपाईँ परमेश्वर धर्मी हुनुहुन्छ, हामी शिथिल हुँदा तपाईँ परमेश्वर बलियो हुनुहुन्छ, हामी अयोग्य हुँदा तपाईँ परमेश्वर योग्य हुनुहुन्छ। र तपाईँ परमेश्वरले हामीलाई प्रेम गरेको कारणले आफ्नो पवित्रतामा हामीलाई बचाउनु भयो। हामी तपाईँलाई धन्यको भन्दछौँ। हामी आफै योग्यका छैनौँ र तपाईँ परमेश्वरले हामीलाई बचाउनु भयो। तपाईँ सिद्ध हुनुहुन्छ र सिद्ध ईश्वर, सिद्ध मानिस, हामी तपाईँलाई धन्यको भन्दछौँ।